हामीले खुवाउने हो कि हामीले खुवाउने हो तपाईँले भन्दा नि ल अब कति दिनको तयारी हो यो सर ल्याउनु भयो राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन, तर यहाँ उभिएर यसरी उभिएर हेर्दा फेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ। एकदम सौम्य जोडी, एकअर्कालाई कम्प्लिमेन्ट गर्ने उहाँहरू दुइटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको। एकदम राम्रो सुन्दर जोडी, मिलेको जोडी। उदीपजी सेम एकदम सुन्दर मिलेको अब तपाईँले भन्नुपर्ने हुन्छ, जनता जान्न चाहन्छ। अब आचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने? यति राम्री हुनुहुन्छ, यति पर्फेक्ट हुनुहुन्छ, र मेरो डक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ, होइन? दुवैको जोडी भाग्यमानी छ क्या, हाम्रो पनि उहाँको पनि भाग्यमानी जोडी। त्यसैले गर्दाखेरि डर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो, एकदम क्रियाशील हुनुपर्ने पेसा, चौबिसै घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा। हामी दुइटै अरूको लागि काम गर्छौँ, देश र जनताको लागि। डाक्टर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेको कुरा जटिल कुरा हो नि त, कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ, मेरो पनि त्यही रिपोर्टिङ गर्नु। त्यसैले गर्दाखेरि सँगै कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ, तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ, एक आपसमा समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, सहमति छ। दुर्गेशीमा जाउँ, यो दुइटै जोडी कस्तो लाग्छ तपाईँलाई? तपाईँ त सरप्राइज रूपले जोडी भएको थाहा भयो होइन बच्चा भएपछि। होइन, मलाई अब सरलाई पहिल्यैदेखि थियो, यो दुईजनासँग पछि काम गऱ्यो हामीले, एकदम राम्रो लाग्छ। जो दुईजनामा अन्डरस्ट्यान्डिङ छ, एउटै फिल्डमा भए पनि दुईजनाले एकअर्कालाई बुझ्नुहुन्छ, त्यही नै ठुलो कुरो हो। र यसै गरी उद्धव भट्टराई आदरणीय सिनियर कलाकार आर्टिस्ट हुनुहुन्छ। मलाई त के भन्नु, अब ठिकै छ, दुईजनाको राम्रै जोडी छ, अब यो कलातिर लागिरहेको छ, झन्झन्नी मिल्नु मिल्नु जस्तो छ, झनै राम्रो। र ह्याप्पी बर्थडेको हार्दिक मङ्गलमय शुभकामना। र मम्मी के भन्न चाहनुहुन्छ? यता आफ्नै छोरी ज्वाइँ, उता अर्को बहिनी छोरी ज्वाइँ, होइन, के भन्नुहुन्छ? अलिकति रमाइलो प्रसङ्ग, त्यो राम्रो गिफ्ट ल्याउनु भएको छ ऋषि सर, यो कति दिनको तयारी थियो या कसैले हेल्प गरेको थियो? ऋषि धमलालाई सबै कुरा थाहा छ, ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे छ, श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै पार्दिन नि तयार छ। एकदमै खुसी लागेको छ, मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार आउनुभएको थियो अनि केक काट्न अलिक लेट हुन्छ, म इन्टरभ्यू भएर आउँछु भन्नुभएको थियो। मैले सोचेकै थिएन, किन खाली हात आउनु भएको थियो, फेरि खाली हातै आउनु भएको थियो, एकैचोटि निकाल्नु म त सक्नु। एकदमै खुसी लागेको छ, किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन यति व्यस्त हुनुहुन्छ, होइन? किन माया भन्ने कुरा जतिखेर समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नु हुँदो रहेछ, यति मलाई सम्झेर एउटा सानो तोखा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्थेँ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन पनि मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि यति ठुलो कुरा हो, त्यही ठुलो कुरा हो। होइन, उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा एलिजा एलिजा, होइन? त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ, त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या। होइन, आफ्नो श्रीमतीको अवसरलाई एकछिन सकेपछि होइन, आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस्
किनकि आफ्नो माया माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ तिमीमाथि उहाँले भन्नुभयो त्यसै म आज बर्थडेको दिन होइन एकदमै खुसी लागेको छ तिमीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो आशीर्वाद दिन माया दिन मेरो लागि त्यही ठुलो कुरा हो आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो केही छैन जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर मेरो लागि एकछिन भए पनि आइदिनु भयो मेरो लागि त्यही ठुलो कुरा हो आफूलाई भाग्य मानिस आज मलाई एकदम खुसी लागेको छ एकदमै जिएम साहब आप तो बहुत सारे बॉलीवुड स्टार्स के फ्रेंड भी है स्कूल फ्रेंड भी है नेपाली स्टार कैसे लगा आप इतने सारे पॉपुलर लोग है एक्सीलेंट थैंक यू वेरी मच लेट्स चीयर्स And we should say cheers for your birthday. र यसै गरी अब विशेष फङ्सनमा छौँ आज हामी होइन जस्तो अब सेलिब्रेसन नगरी पनि सुख छैन लकडाउनपछि हामी एक्टिभ भएको छौँ होइन अनि सेलिब्रेसन मात्रले पनि पब्लिकको चित्त नबुझ्ला र यो केही सेलिब्रेसनबाट खर्च गरेको इभेन्टबाट चाहिँ थोरै भए पनि केही सहयोग चाहिँ हाम्रो आदरणीय सिनियर उद्धव भट्टराई जुङ्गे भट्टराईको रूपले परिचित हुनुहुन्छ उहाँ अस्वस्थ हुनुहुन्छ लामो समयदेखि र उहाँलाई थोरै भए पनि केही सहयोग मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई र अब त्यसको तयारी चाहिँ ऋषिजी र एलिजाजीको तर्फबाट हुनेछ र 25,000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ ऋषि सर एलिजाजी तपाईँहरूको टिमलाई बोलाइदिनु होला को को हुनुहुन्छ त हजुर आएर इभेन्ट पनि गर्नु पऱ्यो गतिविधि पनि देखाउनु पऱ्यो र थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट चाहिँ उहाँले यो सहयोग रकम दिनुभएको छ यता हेरिदिनु होला सबैतिर यता हेरिदिनु होला यो खुसी लागेको छ होइन किनकि मेरो एउटा किनकि अब दाइले यत्रो जेल हाम्रो 2 मिनटमा दुःख गर्नुभयो मिहिनेत गर्नुभयो आफ्नो उमेर आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो जेल काम गर्नुभयो र मैले जसरी हामी सबै कलाकारले चाहिँ दाइलाई हेरौँ होइन सहयोग गरौँ कति सकिन्छ 20,000 दिनुपर्छ भन्ने पनि छैन 10,000 दिनुपर्छ पनि भन्ने छैन आफ्नो पकेटबाट 2-2,000 रुपियाँ दिउँ भने पनि हामी सबै कलाकार मिलेर दाइलाई ठुलो एउटा ठुलो काम हुनेछ किनकि दाइलाई अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ मैले आज 20,000 दिए पनि 15,000 दिए पनि 25,000 दिए पनि हजुरहरूले आफ्नो खतीबाट कति सक्नुहुन्छ 1,000 गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु र दाइलाई चाँडो निको होस् आउने दिनमा यसै गरी दाइलाई आउने दिनमा अझै सहयोग गर्न पाऊँ होइन एकदमै खुसी लागेको छ र नआतिनु दाइ हामी सबै मिलेर हजुरलाई हेर्नेछौँ त्यही भन्न चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू अब सबै ठिकै छ राम्रो छ